दर्शकवृन्द यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा छु। आज मात्रै मलेसियाबाट मोदनाथ तिमलसिना नेपाल आउँदै हुनुहुन्छ र मोदनाथ तिमलसिना विगत 8 वर्ष पहिले मलेसियामा जानुभएको थियो र 7 वर्षदेखि बेखबर हुनुहुन्थ्यो। आज नेपाल आइपुग्नु भएको छ, उहाँको स्वागतको लागि उहाँका आफन्त पनि आइपुग्नु भएको छ भने धेरैजना व्यक्तिहरू यहाँ उपस्थित रहे, मिडियाहरू उपस्थित छन्। दाइ नमस्कार। नमस्कार। आइपुग्नु भएन नेपाल? सजिलैले आइयो। कस्तो लागेको छ अहिले? अहिले त कति खुसी खुसी, यो त सीमा नै छैन, धेरै धेरै खुसी। हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै स्वागत छ नेपालमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई बचाएर नेपाल निकालिदिनु भयो तपाईँले नै हो। अनि के आएर बसिरहनु भएको थियो यत्रो वर्षसम्म? बच्चाहरूको मेरो याद आएन, आउन मिल्दैन होला। अब अझै 3 महिना भन्न त उहाँबाटै भनिरहेको छ, 3 महिना पछाडि जान पाउँछस् भन्न भनेको छ। अब के गर्छ कसो गर्छ अब अझै बुझ्नुपर्छ। भोलि जान्छु, फेरि भोलि जान्छु, एकताल भोलि जानुपर्ने छ। मोदनाथ तिमलसिना 8 वर्ष अगाडि मलेसिया जानुभएको थियो र विगत 7 वर्षदेखि मलेसियामै बेखबर भएर रहँदै आउनुभएको थियो। उहाँ के कारणले फस्नुभयो, के कारणले समस्यामा पर्नुभयो र के कारणले 7 वर्षसम्म सम्पर्कमा आउनु भएन, विस्तृत रूपमा उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। म जिउँदो यसरी बचेर आउँछु भन्ने मैले सोचेको थिइनँ। म आजसम्म कति तर्पेर बसेको थिएँ, तपाईँले मलाई जिउँदो निकालिदिनु भयो, नेपाल उतारिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धन्यवाद। जो आज सकुशल नेपाल आइपुग्नु भएको छ धेरै वर्षपछि, होइन? राम्रोसित सकुशल आइयो। अहिले 7-8 वर्षपछि बाबालाई एयरपोर्टमा स्वागत गर्न आउनु भएको थियो तपाईँ, पहिलोपटक देख्नुभयो, देख्ने बित्तिकै चिन्नुभयो? अब जाइलाई सकुशल नेपाल आउने मौका पाउनुभयो हजुरको मार्फतबाट, होइन? यसको लागि एकदमै धेरै खुसी छौँ। हामीले चाहिँ लगभग हामीले आश गरेका थिएनौँ, आशा एउटा निराशा आशामा परिवर्तन भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै नै खुसी छौँ। तपाईँले यति नगरे भए मेरो जिउँदो लास मर्या लास आउँथ्यो, आए पनि होइन भने आउँदैन थियो। ठिक छ, हामीले गर्नुपर्ने कर्तव्य निर्वाह गऱ्यौँ, हामीले भन्नुपर्ने ठाउँमा सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ, त्यसले सम्बन्धित निकायले सुन्नु पनि ठुलो कुरा रह्यो, होइन? सुनेर तपाईँलाई आज नेपाल पठाएको छ। भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। के छ खबर तपाईँको? राम्रै छ, अहिले राम्रै खुसीले आइयो, खुसीसित आइयो। तपाईँको पुरा एकचोटि ठेगाना बताइदिनु न। मेरो मकान भेटघोडा सामरी घर बेला। मोदनाथ तिमलसिना मलेसियाबाट नेपाल आइसक्नु भएको छ र उहाँलाई 10 दिनको लागि क्वारेन्टाइन राख्नुपर्ने भनेर भनिएको रहेछ, होटेलको कोठामा राखिएको छ, त्यहाँ हामी भेट्न जाँदैछौँ। उहाँसँग केही कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ, उहाँ कस्तो अवस्थामा आइपुग्नु भयो, के छ माहौल भनेर। ओके, भने मोदनाथ दाईलाई पहिला त स्वागत गर्नु पऱ्यो, होइन? ल, हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै स्वागत छ नेपालमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई बचाएर नेपाल निकालिदिनु भयो तपाईँले नै हो। मैले कति मिडियालाई साथ मैले बोल्न नपाएँ नि, बङ्गालीहरूलाई भन्दै नेपाली आउनेलाई नेपालीलाई नै भने भनेनन्। मैले एकताल चाहिँ यो कुन चाहिँ योलाई एकजनालाई मैले भनेको थिएँ आफैले, उहाँले वास्ता गर्नु भएन। पछाडि बङ्गाली एउटा र नेपाली म जब अदालतबाट चाहिँ फैसला सुनाएर बाहिर निस्केपछि मैले बाहिर बसे बेलामा भेटेर मैले तपाईँलाई सम्पर्क गर्नु पाएँ। म जिउँदो यसरी बचेर आउँछु भन्ने मैले सोचेको थिइनँ। म आजसम्म कति तर्पेर बसेको थिएँ, तपाईँले मलाई जिउँदो निकालिदिनु भयो, नेपाल उतारिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धन्यवाद। जो आज सकुशल नेपाल आइपुग्नु भएको छ धेरै वर्षपछि, होइन? राम्रोसित सकुशल आइयो। तपाईँको छोरा पनि हुनुहुन्छ, माइलो छोरा? भेटघाट भयो? भयो, बाउ छोराको भेटघाट भयो, खुसी लाग्यो धेरै नै। तपाईँ जाँदाखेरि त सानो हुनुहुन्थ्यो होला? सानो थियो। तपाईँको नाम? मेरो नाम सन्तोष तिमलसिना। तपाईँ कान्छो भाइ होइन? हजुर, कान्छो। आज बेपत्ता भएको दाई, एउटा आशा मारिसकेको दाई भनौँ न, होइन, आउँछ कि आउँदैन भन्ने कन्फ्युजनमा भएको दाई, आफ्नो आँखा अगाडि देखिरहँदाखेरि यसरी प्रत्यक्ष आइरहँदाखेरि कस्तो हुँदो रहेछ? प्रत्यक्ष आइरहँदाखेरि चाहिँ हामीले फर्स्ट अफ अल पहिला त उहाँलाई जुन जेल पर्यो भन्ने बित्तिकै, जेल पर्नुभयो भन्ने बित्तिकै चाहिँ हामीले धेरै नै खोजी गरेका थियौँ। पहिलो समय जेल परिसकेपछि पछि लगतै त्यसको 3 वर्ष पछाडि उहाँ एकचोटि
सम्पर्क भएको थियो उहाँसँग, छोटो समय मात्रै सम्पर्क भयो, हामी त्यति बेला सबै कुरा डिटेल लिन सकेनौँ। त्यति बेला सम्पर्क भयो, सम्पर्क भएपछि दाइ आउनुहुन्छ भन्ने हामीलाई एउटा आशा थियो। त्यति बेला जुन 81 सम्पर्क बिन एयरपोर्ट म आउँदैछु, एयरपोर्टबाट के गर्छ मलाई भन्ने कुरा दाइले गर्नुभएको थियो, त्यतिखेर त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ हामीले अब दाइ आउनुहुन्छ भन्ने आशा राखेका थियौँ। त्यति बेला एकैचोटि सम्पर्क बिन भइदिएपछि हामीले धेरै खोजी गऱ्यौँ, एमबिसीसम्म लगायत हामीले धेरैवटा सरकारी कार्यालय कुरोको ढोका पनि ढकढकायौँ। त्यति बेला उहाँहरूले चाहिँ तपाईँहरूको डिटेल लिएर आउनुहोस्, गएको बाहिर गएको कुन कम्पनी कस्तो कम्पनी तपाईँहरूको गएको कुन डिटेल सबै लिएर आउनुहोस् भन्नुभयो। त्यति बेला हामी उहाँ जाँदाखेरि त हामी सानै थियौँ, हामीलाई सबै कुरा थाहा थिएन, म पनि सानै नै थिएँ। अनि त्यसपछि हामीले त्यति बेला सबै प्रमाण जुटाउन नसकेको कारणले गर्दाखेरि हामीले उहाँलाई निरन्तर फलोअपमा राख्न सकेनौँ। उहाँ त्यसपछि गायब हुनुभएपछि उहाँलाई चाहिँ अब जेल पर्नु भएको रहेछ, हामीलाई कहाँ जानुभयो के गर्नुभयो अब दाइ दिउँदो हुनुहुन्न भन्ने हामीले आशै मारिसकेका थियौँ। अहिले उहाँ आउनुहुँदाखेरि त एकदमै खुसी छौँ, एकदमै यो यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ होइन। अब दाइलाई सकुशल नेपाल आउने मौका पाउनुभयो हजुरको मार्फतबाट होइन, यसको लागि एकदमै धेरै खुसी छौँ। हामीले चाहिँ लगभग लगभग हामीले आश गरेका थिएनौँ, आशा एउटा निराशा आशामा परिवर्तन भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै नै खुसी छौँ हामी। पक्कै पनि अब धेरै एयरपोर्टमा तपाईँ आफन्त तपाईँ भाइ अनि छोरा पनि आउनु भएको छ अनि दाइलाई स्वागत गर्नको लागि र भोलि घरमा पनि पक्कै पनि स्वागत हुन्छ होइन। अब कति दिन बस्नुपर्ने के रहेछ यहाँ नियम चाहिँ? यहाँ चाहिँ होटलमा चाहिँ अब हाम्रो 7 दिनको क्वारेन्टाइनमा भन्ने कुरा आएछ, अहिलेसम्म यति दिन भन्ने कुरो भएको छैन। अब उहाँलाई चाहिँ पिसिआर टेस्टमा चाहिँ नेगेटिभ आएछ होइन, एकदम पिसिआर टेस्टमा हाम्रो कोरोना नेगेटिभ आएछ। अब होटलमा आज हामी होटलमै बसौँ, अब भोलि हामीले सम्बन्धित निकायबाट हाम्रो ओडाबाट हाम्रो गाउँपालिकाबाट हाम्रो पहलमा हामीले पास झिकाउन सक्यौँ भने उहाँहरूलाई कुरा गर्दाखेरि हामीले त्यहाँबाट पास आयो र हामीले दाइलाई यहाँबाट घरमा लान सक्यौँ भने हामी लान सक्छ लान्छौँ। यदि सकेनौँ, हाम्रो चाहिँ दाइको स्वास्थ्य अवस्था राम्रो भयो भने हामी लान्छौँ। यदि अब अहिलेसम्म त सकुशल हुनुहुन्छ, स्वास्थ्य अवस्था एकदमै राम्रो छ, भोलि अब यहाँ नेपाल आइसकेपछि खानपिन लगायत अन्य कुरामा नमिल्न सक्छ, के हुनसक्छ, त्यसको कारणले गर्दाखेरि स्वास्थ्य अलिकति ऊ भयो भने चाहिँ हामी 7 दिन चाहिँ क्वारेन्टाइन अवधिभरि जुन होटलको हामीले चाहिँ 7 दिनको अवधि देखाएको छ त्यो अवधिभित्र हामी यहीँ बस्छौँ। तपाईँको गाउँपालिकाको गाउँपालिका अध्यक्षसँग पनि कुराकानी भएको थियो केही समय अगाडि भर्खरै होइन, उहाँले आफूले गर्न सक्ने सहयोग गर्ने बताउनु भएको छ र भोलि भेट्न दाइलाई भेट्न घरै आउँछु पनि भन्नुभएको छ हामीसँग, पक्कै लेटर आउला पक्कै पनि हजुर होइन। उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ होइन, सहयोग नगर्नु भएको होइन, उहाँले परेको सहयोग हामी गर्छौँ, तपाईँलाई चाहियो सहयोग चाहियो भने हामीलाई भन्नुहोस्, हामी परेको सहयोग गर्छौँ भन्नुभएको छ होइन। अब हेरौँ, आशा गरौँ उहाँ आउनुहुन्छ होला घरसम्म पक्कै पनि। हजुरको नाम? मेरो नाम दिपेन्द्र तिमलसिना। तपाईँ मोदनाथ तिमलसिनाको माइलो छोरा होइन? हजुर। 7 वर्ष 8 वर्षपछि देख्नु भएको अरे? अँ। कति वर्षको हुनुहुन्थ्यो तपाईँ बाबा विदेश जाँदा? जाँदा करिब त्यस्तै 7 वर्ष 8 वर्ष थिएँ, त्यस्तै 7 वर्ष थिएँ है। थाहा छ बाबा जाँदाखेरिको पल कस्तो थियो भनेर? थाहा छ बाबा गएको पल चाहिँ एकदम राम्रोसित थाहा, गएको 2-4 दिनको उस चाहिँ राम्रोसित थाहा। अहिले 7-8 वर्षपछि बाबालाई एयरपोर्टमा स्वागत गर्न आउनुभएको थियो तपाईँ, पहिलोपटक देख्नुभयो, देख्ने बित्तिकै चिन्नुभयो? चिन्नुभयो, चिने। के छ अन्त्यमा अब देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ, तपाईँको बाबा 7 वर्षको त्यो कष्टकर जीवन बिताइसकेपछि नेपाल फर्किन सफल हुनुभएको छ, तपाईँ जस्तै अरू कोही बाबा गुमाएका, आफ्ना घरका सदस्यहरू गुमाएका कोही व्यक्ति हुनुहुन्छ होला, पर्खाइमै हुनुहुन्छ होला, उहाँलाई कस्तो खालको सन्देश दिनुहुन्छ? अनि सर्वप्रथम त यस्तो, हजुरहरूले सुरुमा हात हालेर यहाँसम्म गर्नुभयो, सुरुमा हजुरले हाम्रो बाबालाई झिकेपछि नि अहिले 4 जना मान्छे झिकिरहनु भएको भन्ने सुने हा, यसरी झिक्दै जानुभएको, अब सबै विदेशमा यसरी फँसेर बसेका, मेरो बाबा मात्र नभइकन सबै फँसेर बसेका नेपालीहरूलाई सकुशल नेपाल झिकाउनु पऱ्यो भन्ने हो। धन्यवाद। हजुरलाई केही भन्न चाहन्थ्यमा? मलाई केही पनि भन्नु त त्यस्तो खासै त्यति त छैन, हामीले एउटा आशा मारिसकेका थियौँ, हामीले एउटा आश मारिसकेको दाइ हामीले चाहिँ नेपालमा अहिले सकुशल मेरै अगाडि हुनुहुन्छ होइन, एकदमै धेरै खुसी लागेको छ, एकदमै धेरै खुसी भएको छु म, लगायत अहिले चाहिँ बाहिर विदेशमा बस्नुभएका, यसै गरी चाहिँ झुटो मुद्दामा जेल बसेर जेल जीवन बिताइरहनु भएकाहरूलाई चाहिँ एकचोटि हजुरहरूले बाहिर निक्लिने मौका पाउनुहुन्छ भने पक्कै पनि एउटा युट्युब हेरेर कुनै मिडिया मार्फतबाट सम्पर्क गर्न सक्नुभयो भने त्यताबाट सम्पर्क गरेर तपाईँहरू पनि सम्पर्कमा आउनुहोला, हजुरको परिवारहरू वेट गरेर बस्नु भएको छ होला, जस्तै हामी वेट गरेर बसेका थियौँ, हामी 7 वर्षदेखि दाइलाई वेट गरेर बसेका थियौँ, अहिले दाइ सकुशल नेपाल आउनु भएको छ, हामी एकदमै धेरै खुसी छौँ। उहाँहरूलाई पनि त्यसै कोही अप्ठ्यारो पर्नु भएको छ भने, उहाँहरूलाई चाहिँ भेट्नुहुने कोही हुनुहुन्छ भने उहाँहरूले सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। कसरी त्यस्तो बुझ्नु भएको छ, कसैले चाहिँ म यस्तो छु यसरी चाहिँ जेल परेको छु भनेर कसैप्रति गुनासो गर्नुहुन्छ भने उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यही नै धन्यवाद दाई. भर्खर नेपाल आउनु भएको छ, तपाईँलाई धेरै प्रश्न गर्ने विस्तृत रूपमा कुराकानी गर्दै जाउँला होइन. कुराकानीको अन्त्य अन्त्यमा छौँ. नेपालमा तपाईँलाई धेरै धेरै स्वागत पनि गऱ्यौँ हामीले, तपाईँको परिवारसहित हामी पनि आएका थियौँ होइन. अन्त्यमा छौँ, अन्त्यमा केही भन्नु छ? अन्त्यमा अब मैले भन्नु के छ भन्दाखेरि, अब म जस्तै गरी म निर्दोषमा परेर उ गरेका थिएँ. मलाई 3 वर्ष राखेर, पहिले समातेर 3 वर्ष राखेर मलाई अरू साथी मसँगको 2 जना साथी अलि पावर भयो, पैसा भयो, उनीहरू आइहाले, मसित थिएन. मलाई फेरि पछाडि लर हालिहाल्यो अनि म त्यहाँबाट मैले कहीँ केही उ गर्न पाइनँ. मैले कसैलाई खोज खबर केही गर्न पाइनँ. अहिले जब यो मेरो फोटो बाहिर आइसकेपछि मलाई 24-32 घन्टा भित्रमा लगभग मलाई त्यहाँबाट उनीहरूको घेराबाट छोडिदियो. छोडेपछि म आफ्नो उसले बस्न पाएँ. त्यहाँबाट अब एमिग्रेसनतिर बुझाएर, एमिग्रेसनतिरबाट नै अनि सबै उ गरेर एमएससीबाटै मलाई तारान्तर खबर आयो, फोन आयो. अनि मलाई पेपर पनि, मेरो पेपर पनि एकै दिन बन्यो. मेरो फिङ्गरिङ पनि त्यही दिन राति बिहान पेपर बनाएर बेलुका रातारातै मलाई फिङ्गरिङ गर्न नै लगेँ. गरेर अहिले म को सकुशल म यसरी आउँछु भन्ने मैले सोचेको थिइनँ. मैले सपना पनि सोचेको थिइनँ. म अरूको हालत देख्दाखेरि त्यहाँबाट निस्किने 3 महिना पछाडि मलाई मारेर कोरान लायो भनेर यहीँतिर लास फ्यालिदिन्छ, नेपाल पठाउँदैन भन्ने मेरो मनमा चाहिँ थियो. तर म कुशल सकुशल घर आउन पाएँ. मलाई सबैभन्दा ठुलो कुरो त्यही नै छ. र तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँले मलाई धेरै उ गरिदिनु भयो. तपाईँले यति नगरे भए मेरो जिउँदो लास, मर्या लास आउँथ्यो, आयो पनि होइन भने आउँदैन थियो. ठिक छ, हामीले गर्नुपर्ने कर्तव्य निर्वाह गऱ्यौँ. हामीले भन्नुपर्ने ठाउँमा सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ. त्यसले सम्बन्धित निकायले सुन्नु पनि ठुलो कुरा रह्यो होइन. सुनेर तपाईँलाई आज नेपाल पठाएको छ. टिकटको व्यवस्था सम्भवतः दूतावासले नै गर्यो होइन. हजुर है, दूतावासले तपाईँको के खर्च भयो? मेरो अरू प्रायः सबै भएर मेरो आफ्नो पैसा परेको भनेको 230 रुपियाँ परिरहेछ यो क्वारेन्टाइन टेस्टको. अरू सबै उतैबाट भएको छ. मेरो 230 मात्रै खर्च भएको छ, अरू भएको छैन. ठिक छ, आज आज आराम गर्नुहोस्. अब भोलितिर विस्तृत रूपमा कुराकानी गर्नु है. हुन्छ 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 हस्.